ल साथीहरू, आज जीके को एउटा नयाँ क्लास स्टार्ट हुँदैछ। नेपालको इतिहास र नेपालको इतिहास सुब्बा होस्, खरदार होस्, सार्वजनिक संस्थान होस् वा प्री टेस्टको एक्जाम हो, सबैको लागि उपयोगी हो, सबै स्टुडेन्टहरूको लागि उपयोगी हो। तर यो सबै स्टुडेन्टको लागि मात्रै नभएर आम नागरिकको लागि पनि त्यतिकै नै उपयोगी छ, किनकि इतिहास जान्नुपर्छ। त हामी अहिले कहाँ जान्छौँ? नेपालको इतिहासमा। र नेपालको इतिहास च्याप्टरलाई हामी सरल तरिकाले छिटो रूपमा कसरी याद गर्न सकिन्छ, कसरी स्मरण गर्न सकिन्छ, कसरी मेमोराइज गर्न सकिन्छ, त्यस्तै हिसाबले म आज तपाईहरूलाई त्यहाँ जानकारी गराउने छु कि सबैलाई त्यो इजी लागोस्, सजिलो लागोस् अनि पढ्नमा धेरै गाह्रो साह्रो अप्ठ्यारो नहोस्। त सर्वप्रथम नेपालको इतिहासमा जानुभन्दा पहिला इतिहास भनेको के हो त्यो जान्नुपर्छ। इतिहास भनेको के हो भने विगतमा घटेका वास्तविक घटनाहरूको विवरण नै के हो? इतिहास हो। के भने मैले? इतिहास भनेको के हो? विगतमा घटेका वास्तविक घटनाहरूको वर्णन। विगतमा घटेका वास्तविक घटनाहरूको वर्णन नै के हो? इतिहास हो। इतिहास हो। इतिहासलाई अंग्रेजीमा हिस्ट्री भनिन्छ। हिस्ट्री भनिन्छ। जुन यूनानी शब्द हिस्ट्री शब्दको उत्पत्ति हिस्टोरी शब्दको उत्पत्ति हिस्ट्री शब्दको उत्पत्ति यूनानी शब्द हिस्टोरियाबाट भएको हो। हिस्टोरियाबाट के भने मैले विगतमा घटेका वास्तविक घटनाहरूको वर्णन नै के हो? इतिहास हो। त इतिहासलाई अंग्रेजीमा हिस्ट्री भनिन्छ। त हिस्ट्री शब्दको उत्पत्ति यूनानी शब्द हिस्टोरियाबाट भएको हो, जसको अर्थ के हुन्छ? जसको अर्थ हुन्छ टु फाइन्ड ट्रु। टु फाइन्ड ट्रु अर्थात् सत्यको खोजी गर्नु। सत्यको खोजी गर्नु। इतिहास भनेको के हो? टु फाइन्ड ट्रु अर्थात् सत्यको खोजी गर्नु। इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ। हेरोडोटसलाई चिनिन्छ, जसको जन्म कहिले भएको थियो? ईसापूर्व 484 मा र मृत्यु कहिले भएको थियो? ईसापूर्व 425 मा। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटसलाई, जसको जन्म कहिले भएको थियो? ईसापूर्व 484 मा र मृत्यु कहिले भएको थियो? ईसापूर्व 425 मा। अब वैज्ञानिक इतिहासका पिता भनेर वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिन्छ? थ्युसिडाइड्सलाई। थ्युसिडाइड्सलाई। र आधुनिक इतिहासका पिता भनेर विलियम टुब्सलाई चिनिन्छ। विलियम टुब्स। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटसलाई, जसको जन्म कहिले भएको थियो? ईसापूर्व 484 मा र मृत्यु कहिले भएको थियो? ईसापूर्व 425 मा। वैज्ञानिक इतिहासका पिता भनेर थ्युसिडाइड्सलाई चिनिन्छ भने आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ? विलियम टुब्सलाई। त
वेद 4वटा हुन्छ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद, र पञ्चम वेद भनेर केलाई चिनिन्छ? इतिहासलाई। पञ्चम वेद भनेर केलाई चिनिन्छ? इतिहासलाई। यो त भयो इतिहासको सामान्य जानकारी, र यो विश्वको इतिहासमा हामी यसको पुरै डिटेलमा पढ्नेछौँ। तर अहिले हामी कहाँ जाउँ? अब नेपालको इतिहासमा। नेपालको इतिहास। त सर्वप्रथम के छ भने नेपाललाई कुन युगमा कुन नामले चिनिन्थ्यो? अहिले 3वटा युग समाप्त भइसकेका छन्। अहिले हामी 4थो युगमा छौँ, कलियुगमा छौँ। त 3वटा युग कुन कुन समाप्त भइसकेका छ? त सत्ययुग, त्रेतायुग, द्वापर युग, र अहिले हामी कहाँ छौँ? कलियुगमा। त कुन युगमा नेपाललाई के भनिन्थ्यो र त्यति बेलाका चक्रवर्ती राजा को थिए? कुन युगमा नेपाललाई के भनिन्थ्यो र त्यति बेलाका चक्रवर्ती राजा? त्यति बेलाका चक्रवर्ती राजा। युग, नेपालको नाम चक्रवर्ती राजा। तर सर्वप्रथम के युग नेपालको नाम र चक्रवर्ती राजा। त यसको सूत्र के छ भने सूत्र के छ? स स त त दामु कने। यो के को सूत्र हो? युग र नेपालको नाम। युग र नेपालको नाम। त हेरौ, त सर्वप्रथम के छ? 1 नम्बरमा कुन युग छ? यहाँ हेरौ त, सबाट सत्ययुग। सत्ययुग। त सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? सबाट फेरि कहाँ छ? सत्यवती। 2 नम्बरमा के छ? यहाँ हेरौ त, यहाँ त छ। त तबाट त्रेतायुग। त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो? तपोवन। 3 नम्बरमा के छ? यहाँ दाबाट द्वापर युग। र त्यति बेलाका राजा के थिए? मुबाट। त्यति बेलाका नेपालको नाम के थियो? मुबाट मुक्ति सोपान। र 4 नम्बरमा के छ भने कबाट कलियुग। र कलियुगमा के नाम छ? नेपाल। यो त भएको युग र नेपालको नाम। सबाट सत्ययुग, सबाट सत्यवती, तबाट त्रेतायुग, तबाट तपोवन, दाबाट द्वापरयुग, मुबाट मुक्ति सोपान, कबाट कलियुग र नेबाट नेपाल। अब सेकेन्ड नम्बर आऊ। त्यति बेलाका चक्रवर्ती राजा के थिए? त्यसको सूत्र हो एरायु भो। राजाको नाम। त एबाट ययाति, त्यसपछि राबाट रामचन्द्र, त्यसपछि के छ? युबाट युधिष्ठिर, अनि भोबाट के? भोजराज। यो त भयो नेपाल
र कुन युगमा नेपाललाई कुन नामले चिनिन्छ त्यति बेलाका चक्रवर्ती राजा को थिए त सत्ययुगमा सत्यवर्ती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नेपाल। त्यति बेलाका चक्रवर्ती राजा सत्ययुगमा ययाति थिए, त्रेतायुगमा रामचन्द्र थिए, द्वापर युगमा युधिष्ठिर थिए भने कलियुगमा को थिए नेपाल। यो कलियुगमा भोजराज। यो त भयो युग र नेपालको नाम र त्यति बेलाका चक्रवर्ती राजा। अब नेपालको इतिहासलाई कति भागमा वर्गीकरण गरिएका छन् त नेपालको इतिहासलाई 3 भागमा वर्गीकरण गरिएका छन्, प्राचीन काल, मध्यकाल र आधुनिक काल। नेपालको इतिहासलाई कति भागमा वर्गीकरण गरिएका छन्? 3 भागमा। नेपालको इतिहासको वर्गीकरण त नेपालको इतिहासलाई कति भागमा वर्गीकरण गरिएका छन्? 3 भागमा। तीन भागमा। पहिलो के छ? प्राचीन काल, काल र समय अवधि। तो फर्स्टमा के छ? प्राचीन काल। प्राचीन काल कहिलेदेखि? प्रारम्भदेखि विक्रम सम्वत 936 सम्मको समय अवधिलाई के भनिन्छ? प्राचीन काल भनिन्छ भने 2 नम्बरमा के छ? आधुनिक काल। आधुनिक काल तो विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको समय अवधिलाई के भनिन्छ? आधुनिक काल भनिन्छ भने 3 नम्बरमा के छ? आधुनिक काल हैन, यो मध्यकाल हो। प्राचीन काल, मध्यकाल र यो के? आधुनिक काल। आधुनिक काल तो विक्रम सम्वत 1825 देखि हालसम्मको समय अवधिलाई के भन्छ? नेपालको इतिहासलाई कति भागमा वर्गीकरण गरिएका छन्? 3 भागमा। प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्रारम्भदेखि 936 सम्मको समय अवधिलाई प्राचीन काल भनिन्छ भने विक्रम सम्वत 936 देखि 1825 सम्मको समय अवधिलाई मध्यकाल भनिन्छ भने विक्रम सम्वत 1825 देखि हालसम्मको समय अवधिलाई के भनिन्छ? आधुनिक काल भनिन्छ। अब हामी जान्छौँ नेपालमा शासन गर्ने वंश र प्रथम र अन्तिम राजाहरू। सर्वप्रथम केमा जान्छौँ हामी? नेपालमा शासन गर्ने वंशहरूको क्रम। नेपालमा शासन गर्ने वंशहरूको क्रम। तो यसको सूत्र के छ भने गोवाकी, सोलिम, शाह। गोवाकी, सोलिम, शाह। तो गोबाट के हुन्छ? गोबाट गोपाल वंश, गोपाल वंश। अबाट अहिर वंश, अहिर वंश। त्यसपछि छ किबाट किरात वंश, किरात वंश। त्यसपछि के छ? सोबाट सोम वंश, सोम वंश। त्यसपछि लीबाट लिच्छवी वंश, लिच्छवी वंश। त्यसबाट मबाट मल वंश अनि त्यसपछि के छ? शाह वंश, शाह वंश। यो हैन नेपालमा शासन गर्ने वंशहरूको क्रम। गोबाट गोपाल वंश, अबाट अहिर वंश, किबाट किरात वंश, सोबाट सोम वंश, लीबाट लिच्छवी वंश, मबाट म वंश र शाहबाट शाह वंश। अब नेपालमा शासन गर्ने वंशहरूको पहिलो र अन्तिम राजा।
नेपालमा शासन गर्ने वंशहरूको पहिलो र अन्तिम राजा। पहिलो र अन्तिम राजा। त्यसको सूत्र के छ भने बाई बिबी यज्ञगर निभा जय जय में केजी। यसको सूत्र के छ नेपालमा शासन गर्ने वंशहरूको पहिलो र अन्तिम राजाको बाई बिबी यज्ञ निभा जय जय में केज। तो सर्वप्रथम यहाँ वंश को नाम लेखौँ। वंशावली सूत्र पहिलो राजा र अन्तिम राजा के छ यहाँ हेरौँ। अब सर्वप्रथम वंश, तो सर्वप्रथम कुन वंश? गोपाल वंश। त्यसपछि अहिर वंश, त्यसपछि किरात वंश, सोम वंश, लिच्छवी वंश, मल वंश र शाह वंश। गोअकी सोलिम शाह। सूत्र के छ? बाई बिबी यज्ञ निभा जय जय में केजी। पहिलो राजा अंतिम राजा अंतिम राजा। अब गोपाल वंश को पहिलो राजा कुन हो? तो हेरो यहाँ बाई छ। तो बी फोर भुक्तमान, बी फोर के भुक्तमान र वाई फोर यक्षगुप्त, यक्षगुप्त। दोस्रो नंबर में के छ? अहिर वंश। तो अहिर वंश में के छ? बीबी। अहिर वंश का प्रथम राजा बीबाट बरसिंह र बीबाट भुवन सिंह, भुवन सिंह। तेस नंबर में 3 नंबर में के छ? किरात वंश। किरात वंश को प्रथम राजा के छ यहाँ? सूत्र यज्ञ। तो यबाट यलम्बर र गबाट गस्ती। 4 नंबर में के छ? सोम वंश। सोम वंश को के छ? निभा। तो निबाट निमिष, निबाट निमिष र भाबाट भास्कर वर्मा, भास्कर वर्मा। अब के छ? लिच्छवी वंश। लिच्छवी वंश को के छ? जय जय। तो जय जय को अर्थ जयदेव प्रथम, जयदेव प्रथम र जय कामदेव, जय कामदेव। त्यसपछि के छ? मल वंश। मल वंश को के छ? यम फोर मल वंश। एबाट अरिदेव मल, एबाट अरिदेव मल र वाईबाट यक्षमल। अब के छ? शाह वंश। शाह वंश को प्रथम राजा केबाट कुलमण्डन खान, कुलमण्डन खान र जीबाट ज्ञानेन्द्र, जीबाट ज्ञानेन्द्र। तो यो भयो के नेपालमा शासन गर्ने वंशहरूको प्रथम र अन्तिम राजा। बीबाट भुक्तमान, वाईबाट यक्षगुप्त, बीबाट बरसिंह, बीबाट भुवन सिंह, यबाट यलम्बर, गबाट गस्ती, निबाट निमिष, भाबाट भास्कर वर्मा, जय जय मतलब जयदेव प्रथम र जय कामदेव, ए फोर अरिदेव मल, वाई फोर यक्षमल, केबाट कुलमण्डन खान र जीबाट ज्ञानेन्द्र शाह। यो तो भयो नेपालमा शासन गर्ने वंशहरूको प्रथम र अन्तिम राजा। अब हामी कहाँ जान्छौँ? नेपाल
वंशावलीहरूको शासन केन्द्र र शासन अवधि। तो शासन केन्द्र को सूत्र के छ? शासन केन्द्र को सूत्र मामाजी गोदावरी हाँ काका। मामाजी गोदावरी हाँ काका। तो सर्वप्रथम के छ? शासन केन्द्र, शासन केन्द्र, शासन अवधि। तब शासन केन्द्र के छ? गोपाल वंश को शासन केन्द्र कहाँ? तो 1 नंबर में के छ? गोपाल वंश। तो माँबाट माता तीर्थ, फेरि माँ छ त माँबाट माता तीर्थ। त्यसपछि के छ? जीबाट गोकर्ण। त्यसपछि छ गोदावरी, तो सोमवंशको गोदावरी। त्यसपछि छ लिबको हाडी गाउँ। मबाट के छ? का, त काबाट काठमाडौँ। त फेरि के छ? काबाट कास्की। अनि यसको यो सूत्र याद गर्नुपर्छ, गोअक्की सोलिम शाह। गोअक्की सोलिम शाह। तो यही हो, गोबाट गोपाल वंश, अहिर वंश, किरात वंश। यो क्रम याद भएपछि अनि यो फर्मुलाहरू मात्र काम लाग्छ। किनकि अब हेरौँ, गोपाल वंशको माता तीर्थ, फेरि माँ आयो, फेरि माता तीर्थ, जी आयो भने गोकर्ण, गोदावरी आयो भने गोदावरी, हाबाट हाडी गाउँ, काबाट काठमाडौँ र काबाट कास्की। अब शासन अवधि कति वर्ष शासन गरे? गोपाल वंशीहरूले कति वर्ष शासन गरे? 521 वर्ष। अहिर वंशीहरूले 161 वर्ष। किरातहरूले 1500 वर्ष। सोमवंशीहरूले 355 वर्ष र लिच्छवीहरूले 800 वर्ष र मलहरूले 879 वर्ष र शाह वंशले 1616 भाद्र 25 देखि 2065 जेठ 15 सम्म। यो त भयो शासन केन्द्र र शासन अवधि। अब हामी कहाँ जान्छौँ? सर्वप्रथम केमा? गोपाल वंशमा। कहाँ? 1 नम्बरमा गोपाल वंश। त नेपालमा शासन गर्ने पहिलो वंश। नेपालमा शासन गर्ने पहिलो वंश। शासन केन्द्र माता तीर्थ। शासन अवधि 521 वर्ष। जाति नीप जाति का। वंश गुप्त वंश का। प्रथम राजा भुक्तमान व भूमिगुप्त। अंतिम राजा यक्षगुप्त।
अंतिम राजा यक्षगुप्त। जमा राजा 8 जना। अब ती 8 जना राजाहरू कुन कुन हो? ती 8 जना राजाहरू के कति जना राजाहरू? 8 जना। तो बैड एचबी मनी भाई। अब यो 8 जना राजा गोपालवंशी राजाहरूले कतिजना राजाहरूले शासन गरे? 8 जना। त त्यो 8 जनाको नाम के हो भने अब 1 नम्बरमा आयो बी। त बीबाट के हुन्छ? त्यही हुन्छ के? भूमिगुप्त। एबाट यजगुप्त। त्यसपछि डी आयो। डीबाट धर्मगुप्त। त्यसपछि के आयो? एचबाट हर्षगुप्त। त्यसपछि आयो बीबाट भीमगुप्त। त्यसबाट आयो मणिबाट मणिगुप्त। त्यसपछि आयो बीबाट विष्णुगुप्त। त्यसपछि आयो के? वाईबाट यक्षगुप्त। यो त भयो के? नेपालमा गोपालवंशी राजाहरूले कतिजना राजाहरूले शासन गरे? 8 जना। भूमिगुप्त, यजगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र यक्षगुप्त। त गोपाल वंशावली ज्यास्थिति मलको पालामा तयार पारिएको थियो। ज्यास्थिति मलको पालामा तयार पारिएको। पशुपतिको ज्योतिलिङ्ग भेटिएको काल। अब के छ? गोपालवंशीहरू नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश। शासन केन्द्र कहाँ थियो? मातातीर्थ। शासन अवधि कति थियो? 521 वर्ष। र जाति कुन जातिको थियो? निप जातिको। वंश कुन थियो? गुप्त वंशको। प्रथम राजा भुक्तमन वा भूमिगुप्त। अंतिम राजा यक्षगुप्त। जमा राजा कतिजना? 8 जना। भूमिगुप्त, यजगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र यक्षगुप्त। गोपाल वंशावली कसको पालामा तयार भएको थियो? ज्यास्थिति मलको पालामा भने ज्योतिको पशुपति लिङ्ग कसको पालामा भेटिएको थियो? गोपाल वंशीय कालमा के भएको थियो? पशुपतिको ज्योतिलिङ्ग भेटिएको थियो। मुख्य पेशा गाई पालक मुख्य पेशा। यो त भयो के? गोपाल वंशको बारेमा। अब हामी दोस्रो वंश कुनमा जान्छौँ? अहिर वंशमा। दुई नम्बरमा अहिर वंश। शासन केन्द्र मातातीर्थ। शासन अवधि 161 वर्ष। जाति कुन जातिको थियो? निप जातिका। वंश कुन थियो?
गुप्त वंश। प्रथम राजा बरसिंह। अंतिम राजा भुवन सिंह। भुवन सिंह। जमा राजा तीन जना। एक नंबर में बरसिंह, जयसिंह र 3 नंबर में भुवन सिंह। कति वर्ष शासन करे? 49 वर्ष, 71 वर्ष र 41 वर्ष, जमा 161 वर्ष। के भयो भने अब दोस्रो वंश कुन हो? अहिर वंश। अहिर वंशको शासन केन्द्र कहाँ थियो? यसको पनि माता तीर्थ नै थियो। शासन अवधि जमा 161 वर्ष। जाति कुन थियो? निप जातिका। वंश गुप्त जातिका। प्रथम राजा बरसिंह, अंतिम राजा भुवन सिंह, जमा राजा 3 जना भने 3 जना राजाहरू बरसिंह, जयसिंह र भुवन सिंह। बरसिंहले कति वर्ष शासन गरे? 49 वर्ष। जयसिंहले 71 वर्ष र भुवन सिंहले 42 वर्ष। जम्मा कति वर्ष? 161 वर्ष। अब हामी जान्छौँ तेस्रोमा। तेस्रोमा कुन भने? किरात वंशमा। किरात वंश भारतको हस्तिनापुरबाट आएको। भारतको हस्तिनापुरबाट आएको वंश हाङ वंश। धर्मावलम्बी शैव धर्मावलम्बी। किरातको अर्थ पूर्वको मान्छे। पूर्वको मान्छे। शासन केन्द्र गोकर्ण। शासन अवधि 1500 वर्ष। जम्मा राजा 32 जना। छैठौं राजा हुम्तीको पालामा शिव र अर्जुन बीच पशुपतिमा युद्ध भएको। महाभारतको युद्ध राजा हुम्तीको पालामा भएको। र पाण्डवलाई सहयोग गरेको। सातौं राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका।
नेपाल आएका 14 राजा स्थुङको पालामा सम्राट अशोक नेपाल आएको थिए। सम्राट अशोकको छोरीको नाम छोरीको नाम चारुमती। चारुमतीको विवाह देवपाल छेत्रीसँग भएको। त यो भयो कसको? किरात वंशको। किरात वंश कहाँबाट आएको थियो? भारतको हस्तिनापुरबाट। कुन वंशका थिए? हाङ वंशका। धर्मावलम्बी कुन थियो? शैव धर्मावलम्बी थियो। किरातको अर्थ के हो? पूर्वको मान्छे। शासन केन्द्र कहाँ थियो? गोकर्ण। शासन अवधि 1500 वर्ष। जम्मा राजा 32 जना। छैठौँ राजा हुम्तीको पालामा शिव र अर्जुन पशुपतिमा के भएको थियो? युद्ध भएको थियो भने महाभारत पनि छैठौँ राजा हुम्तीको पालामा नै भएको थियो, जसमा राजा हुम्तीले पाण्डवहरूलाई साथ दिएका थिए। सातौँ राजा जितेन्द्रको पालामा गौतम बुद्ध नेपाल आएका थिए। तो 14 राजा स्थुङको पालामा सम्राट अशोक नेपाल आएको थियो। सम्राट अशोकको छोरीको विवाह चारुमतीसँग भएको। सम्राट अशोकको छोरीको नाम के? चारुमती। भने चारुमतीको विवाह कोसँग भएको थियो? देवपाल छेत्रीसँग। अब हामी कहाँ जान्छौँ? सोमवंशमा। सोमवंश शासन केन्द्र गोदावरी। पहिलो राजा निमिष। अंतिम राजा भास्कर वर्मा। शासन अवधि 355 वर्ष। जम्मा राजा 6 जना। अब 6 जना राजाको सूत्र के छ भने निम काप बिबी। त के छ भने निबाट निमिष। त्यसपछि के छ? मबाट मताक्ष। त्यसपछि के छ? काबाट काक वर्मा। त्यसपछि के छ? त पबाट पशुप्रेक्ष देव। त्यसपछि के छ? बीबाट भूमि वर्मा। त फेरि बी छ, बीबाट भास्कर वर्मा। के हो? नेपालमा शासन गर्ने सोमवंशको शासन केन्द्र कहाँ थियो? गोदावरी। पहिलो राजा निमिष। अंतिम राजा भास्कर वर्मा। शासन अवधि 355 वर्ष। जम्मा राजा 6 जना। त्यसको 6 जना राजाको सूत्र के छ? निमकाप बिबी। निको अर्थ निमिष, मको अर्थ मताक्ष, काको अर्थ काक वर्मा, पको अर्थ पशुप्रेक्ष देव, बीको अर्थ भूमि वर्मा र बीको मतलब भास्कर वर्मा। यो त भयो नेपालमा शासन गर्ने वंशको सोमवंश। अब त्यसपछि हामी कहाँ जान्छौँ? लिच्छवी वंशमा।